इन्डियाको पूर्वी बेल्ट त्यसलाई इन्डियाबाट फुटाएर बर्मासम्म लग्ने, उतातिर उसको बंगलादेशमा सबै तयारी भइसक्यो, त्यहाँको आइल्यान्डमा आफ्नो मिलिटरी क्याम्प राख्ने पछि गएर, अनि भारतको यो पूर्वी बेल्ट जस्तो आसाम अनि अरुणाचल प्रदेश यो हुँदै हुँदै त्यहाँसम्मको जुन पूर्वी पुरै स्ट्रिप चाहिँ नि भारतबाट अल्ग्याउने अहिले अमेरिका यो स्ट्रेटेजीमा राखेको छ र उता बंगलादेश र त्यो क्षेत्रमा मिलिटरी बेस राखेर उनले चाइना र भारतलाई एउटा रिसाइज गर्दैछ। त्यो भनेको त्यो चिकन नेकबाट राइट अलग गएर स्ट्र्याटेजिक गेम खेल्दैछ अमेरिका। जरुर त्यो खेल्दैछ। अब यसमा भन्नु न, अब उसको काश्मीर उसको मेजर इस्यु हुन्छ। अब अहिले तपाईँ भू राजनीति कसरी अगाडि बढिरहेछ भन्ने कुरो त पाकिस्तानलाई हेरौँ न। पाकिस्तानमा एउटा मिलिटरी चिफलाई दुई महिनामा 2 पटक बोलाए डोनाल्ड ट्रम्पले। डोनाल्ड ट्रम्पले कस्ता मान्छेलाई बोलाउँछन्। अब चौथो भिजिट बेन्जामिन नेतन्याहुले गर्दैछन्। कतारसँग भेटेर फेरि कतारमा हान्यो भने त्यो पाकिस्तानमा हानेको हुन्छ भन्ने खालका सम्झौताहरू भइराखेका छन् पाकिस्तानसँग। अब यतापट्टिबाट मुनिरलाई 2 पटक बोलाए। अब उनले कस्ता मान्छेलाई बोलाउँछन्, कुन स्ट्रेटेजी अन्तर्गत विदेशी पाहुना बोलाउँछन् भन्ने कुरो कसैबाट छिपेको छैन। मैले अझ स्पष्ट हुन चाहे त्यो चिकन नेक